नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढ्दो छ। अहिलेसम्म कोरोना संक्रमणका कारण गम्भीर बिरामी नेपालमा देखिएका छैनन्। यद्यपि यो अवस्था अझै रहन सक्छ र विश्व स्वास्थ्य संगठनले धेरै देशहरू गलत दिशातिर अघि बढिरहेको भन्दै तत्कालै पुरानो अवस्थामा फर्कन नसकिने अवस्था देखा पर्न सक्ने भन्दै सजग रहन भनेको छ। त्यसैले रोगलाई नियन्त्रण गरेर हाम्रो जीवनलाई अघि बढाउन सकिने बाटाहरू खोज्नुपर्ने सङ्गठनले जनाएको छ। जनजीवनलाई पूर्णतः बन्द नगरिकनै भाइरसमाथि पर्याप्त मात्रामा नियन्त्रण गर्दै एउटा धान्न सकिने अवस्थामा पुग्न जरुरी रहेको विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले बताएका छन्। नेपालमा लकडाउन खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएसँगै मानिसको चहल पहल समेत बढेको छ। सुनसान सडकमा सवारी साधनको भिड छ। सार्वजनिक सवारी साधन समेत सञ्चालन हुन थालेका छन्। कतिपय विज्ञका अनुसार समुदायमा सङ्क्रमण फैलिएको सङ्केत देखा परिसकेको छ। दीर्घरोगी र वृद्धा जस्ता जोखिम वर्गमा पनि प्रकोप फैलियो भने उनीहरूमध्ये कतिपयका लागि भेन्टिलेटरको आवश्यकता पर्न सक्छ। यस्तो अवस्थामा विद्यमान पूर्वाधारले नपुग्न सक्छ। यस्तो अवस्थाको तयारीका लागि बलियो पूर्वाधार निर्माण गर्न र व्यवस्थापन योजना बनाउन आवश्यक छ। कोरोना भाइरसका कारण उत्पन्न महामारी कुन औषधिले ठिक पार्न सक्छ? यो प्रश्नको जवाब खोज्नका लागि विश्वभरका वैज्ञानिकहरूले कडा परिश्रम गरिरहेका छन्। तर हालसम्म केवल एउटा कुरा मात्र स्पष्ट भएको छ, जुन मानिसको रोग प्रतिरोधात्मक क्षमता बलियो छ उनीहरूका लागि कोभिड-19 को आक्रमण घातक हुँदैन। यही कुराले गर्दा अहिले रोग प्रतिरोधात्मक क्षमता बढाउन विभिन्न सञ्चार माध्यममा सामाजिक सञ्जालहरूमा धेरै उपाय तथा सुझावहरू समेत आइरहेका छन्। गत चैत 11 गते लकडाउन सुरु गर्दा मुलुक जहाँ थियो अहिले त्योभन्दा ठुलो सङ्कट छ। कोभिड-19 तत्काल नियन्त्रणमा आउने सङ्केत देखिएको छैन, तर सरकारी कार्यालयहरू समेत सञ्चालनमा आएका छन्। यस्तो समयमा कस्तो सावधानी अपनाउनुपर्छ? के लकडाउन खुला भएसँगै यसको जोखिम पनि कम भएको, अथवा केही समय अघि प्रधानमन्त्रीले भने जस्तै नेपालीको इम्युनिटी पावर धेरै छ, यसले नेपालीलाई खासै असर गर्दैन? यसै विषयको सेरोफेरमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि स्वास्थ्य मन्त्रालय गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर विकास देवकोटा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, यो जुन स्वास्थ्य मन्त्रालयको प्रवक्ताका रूपमा जति बेला कोभिड-19 को भर्खर सुरुवात भएको थियो नेपालमा, त्यस बेलादेखि आज यति परीक्षण भयो, आज यतिजनामा सङ्क्रमण भयो भनेर जुन प्रेस ब्रिफिङमा भन्ने गर्नुहुन्थ्यो, त्यसपछि आम मानिसहरूले धेरै सम्झे तपाईँलाई। त्यो जिम्मेवारी कतिको सम्झिनुहुन्छ अहिले तपाईँ चाहिँ? सम्झिन्छु, त्यो जिम्मेवारी पनि सम्झिन्छु। अहिले चाहिँ नयाँ जिम्मेवारीमा पनि छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयभित्रै छु। त्यसले गर्दा हामी सबै मिलेर नै गरिरहेका छौँ। विभिन्न अहिले यहाँसँग कुरा पनि गरिरहेको छु। त्यो हिसाबले विभिन्न अपडेटहरू म पनि हुँदैछु र यहाँहरूलाई पनि जानकारी गराउँछु दर्शकहरूलाई। अहिले यो डाक्टर साहब, यो लकडाउन खुकुलो भएको छ। चैत 11 देखि आज 113औं दिन भयो। त्यसरी दिनका रूपमा हिसाब गर्दा, तर खुकुलो भइसकेपछि मानिसहरूको आवत जावत पनि बढेको छ, आवागमन खुला भएको छ, भिडभाड बढेको छ, सडक सुनसान थिए, त्यहाँ सवारी साधनहरू देखिएका छन्। कतिपय मानिसहरूले भने जस्तै यो कोरोना सङ्क्रमण सामान्य रुगाखोकी मात्रै हो, त्यसकारण अब त्यसरी सजगता अपनाउनु जरुरी छैन, अथवा नेपालमा कोरोना सङ्क्रमणको जुन घट्दो दर देखिएको छ पछिल्लो समय, सङ्क्रमित हुनेको सङ्ख्या पनि घट्दै गइरहेको देखिएको छ, सङ्क्रमण नियन्त्रण उन्मुख भएको हो के हो? सङ्क्रमण अहिलेको दर भनौँ होइन, सङ्क्रमितको सङ्ख्या चाहिँ घटेको छ। अब यहाँले उठाएको कुरा लकडाउनको कुरा पनि छ। जोखिम घटेको भनेर चाहिँ भन्न सकिँदैन अझै। तर अब यो विश्व परिवेशलाई हेर्दाखेरि पनि नयाँ नर्मलतिर, नयाँ सामान्यकरणतिर जानुपर्ने नै हुन्छ जसरी भए पनि। नेपालको परिप्रेक्ष्यमा एउटा राम्रो कुरा के रह्यो त भन्दाखेरि धेरै बिरामीहरू पर्नु भएन, सङ्क्रमित त हुनुभयो, उहाँहरू बिरामी हुनु भएन। त्यसले गर्दाखेरि अहिले पनि हामीसँग समय चाहिँ भएको अवस्था छ। हामीले परीक्षणको दायरा पनि त्यही अनुसार बिस्तारो बढाइरहेकै छौँ भनौँ। अहिले यहाँहरूले पक्का पनि अलि पछि उठाउनुहुन्छ, म पहिला नै भनिदिइहाल्छु कि त्यो यो परीक्षणको दायरा घटिरहेछ भन्ने कुरामा। यो क्वारेन्टिनमा बसेको मान्छेहरू धेरै भएको कारणले त्यो बेला अलिकति बढी भएको थियो र अहिले पनि त्यस्तै दायरामा छ र बढाउन जरुरी छ। म त्यति चाहिँ भन्छु कि यो परीक्षणको दायरा चाहिँ बढाउन जरुरी छ। त्यसले गर्दाखेरि जोखिम कम भएको होइन, हामी नयाँ सामान्यकरणतिर जानुपर्छ। लकडाउन भनेको सबै कुराको सोलुसन होइन, तर लकडाउन सँगसँगै
सबै कुरा खुल्ने र सबै पहिलेको जस्तै नर्मल हुने, अब हामीलाई केही पनि छैन भन्ने कुरा पनि गलत हो। त्यसले गर्दाखेरि आवश्यक सावधानीहरू अपनाउँदै बिस्तारो चाहिँ हामी सामान्यकरणतिर जानुपर्छ। तर यो क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या घट्दै जाँदा जुन परीक्षण घटेको देखिएको छ, समुदाय स्तरमा कहीँ पनि ट्राभल हिस्ट्री नभएको समुदायमा पनि सङ्क्रमणहरू देखिएका केही केसहरू देखिएका छन्। त्यसले त समुदाय स्तरमा पनि परीक्षण त थाल्नुपर्छ होला। यसले अहिलेको जुन परीक्षण दर छ यो चाहिँ पुगेन भन्छन् केही विज्ञहरू। अब यसमा दुईटा छ। यो परीक्षण कस्तो हुन्छ भन्दाखेरि अब बाहिरबाट आएको व्यक्तिहरूमा देखियो उहाँहरू चाहिँ सङ्क्रमित हुनुभयो र बाहिरबाट आएका व्यक्तिहरू चाहिँ सम्भावित सङ्क्रमितको हिसाबले हामीले टेस्ट गऱ्यौँ, एउटा कुरा रह्यो होइन, जसलाई हामीले पछि क्वारेन्टिनमा राखेर व्यवस्थापन पनि गऱ्यौँ र क्वारेन्टिनमा भएको व्यक्तिहरूलाई परीक्षण पनि गऱ्यौँ। त्यो एउटा पाटो रह्यो। अर्को मुख्य पाटो भनेको जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू गत 15 दिनदेखि कहाँबाट आउनुभयो, उहाँहरूको ट्राभल हिस्ट्री पत्ता लगाएर उहाँहरूको नजिकको सम्पर्कमा रहेका व्यक्तिहरूलाई कन्ट्याक्ट ट्रेसिङ जुन हामी भन्छौँ त्यो गरेर उहाँहरूलाई पनि परीक्षणको दायरामा ल्याउनु दोस्रो कुरा हो। यो दुईटा कुरा चाहिँ मेजर छ। तर अहिले हामी अब बिस्तारो अर्को पनि पाटो आयो। जस्तै उदाहरणको लागि तपाईँको भिडभाड हुने ठाउँ, अस्पतालहरू, अहिले स्वास्थ्यकर्मीहरू पनि सयौँको सङ्ख्यामा सङ्क्रमित भइसकेको अवस्था, विभिन्न हिसाबले अस्पतालहरूमा पनि आएका बिरामीहरू र अन्य हिसाबले आएका बिरामी र उहाँहरूसँग आएका बिरामीका साथमा आएका व्यक्तिहरूमा पनि देखिन थाल्यो होइन। अस्पतालका गार्डहरूमा, अस्पतालका सुरक्षाकर्मी, अस्पतालका अन्य जुन मानिसहरू हुनुहुन्थ्यो जो घरै बस्नुभएको थियो उहाँहरूलाई पनि देखिन थाल्यो। त्यसले गर्दाखेरि यो अलिकति कम्युनिटीतिर गएको हो कि भनेर भन्न मिल्छ, तर कम्युनिटी ट्रान्समिसनै भइसकेको छ नेपालमा भन्न चाहिँ अझै मिल्दैन भन्छौँ हामी। किन भन्दाखेरि कम्युनिटी ट्रान्समिसन हुनलाई कुनै एउटा ठाउँमा अलि ठुलो सङ्ख्यामा। तर तपाईँले यो भनिरहँदा कहाँ ढलमा चाहिँ कोरोना सङ्क्रमण देखियो त्यसकारण समुदायमा फैलिया हुन सक्छ भनेर भनियो, ट्राभल हिस्ट्री नभएकै ठाउँमा देखियो, गार्डहरू स्वास्थ्यकर्मीहरूमा देखियो, यसले गर्दा त समुदायमा पनि फैल्यो कि भन्ने जोखिम अथवा आम मानिसमा त्यो त्रास त उत्पन्न हुन्छ। त्यो अलिकति त्रास उत्पन्न भएको छ होइन। र केही चाहिँ कम्युनिटी जो बाहिरको जुन हामीले परिभाषा गर्छौँ नि कम्युनिटी ट्रान्समिसनमा भएका व्यक्तिहरू जो धेरै हुनु पर्यो, जो चाहिँ कसले कसलाई सार्यो भनेर थाहा नभएको अवस्थामा होइन, र एकैचोटि श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरू अलि धेरै मात्रामा एकै ठाउँ देखिए भने, धेरै सङ्ख्यामा एकै ठाउँमा देखिए भने त्यस्तोलाई हामी कम्युनिटी ट्रान्समिसन भन्छौँ। त्यो हिसाबले कम्युनिटी ट्रान्समिसन गइसकेको चाहिँ छैन। तर पनि ट्राभल हिस्ट्री नभएको, नेपालमै बसेको, आफ्नो नजिकको पर्सनहरू व्यक्तिहरू जो चाहिँ बाहिरबाट पनि नआउनु भएको होइन, आफै मात्रै घरमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि देखिया छ। ढलको कुरा गर्नुभयो, त्यो पनि एक किसिमको सानो रिसर्चको कुरा हुनसक्छ। किन भन्दाखेरि अब यो भाइरस दिशाबाट पनि निस्किन सक्ने प्रुभ भएपछि त्यस्तो ढलहरूमा पनि देखियो भने त्यो कम्युनिटीको मानिसहरूमा छ भन्ने चाहिँ देखियो। यसले के देखाउँछ त भन्दाखेरि त्यस्तो कम्युनिटीहरूलाई फोकस गरेर हामी चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ, त्यहाँ गएर परीक्षणहरू गर्नुपर्छ र व्यक्तिहरू पत्ता लगाउनुपर्छ भन्ने चाहिँ देखाउँछ। त्यो अनुरूप हामी काम पनि गरिरहेछौँ। विगत केही दिनदेखि यहाँले थाहा पाउनुभयो होला काठमाडौँमा चाहिँ हामी 5000को हाराहारीमा टेस्ट यो नमुना सङ्कलनहरू गरेका छौँ। टेस्टहरू पनि भइरहेछन् दिनानुदिन। तर डाक्टर साहब यति हुँदा पनि मानिसहरूले समयमै परीक्षण हुन सकेन अथवा समयमै परीक्षण हुन सकिरहेको छैन भनेर किन भन्छन् भन्दा जति मानिसको मृत्यु भएको छ, जस्तो 38 जनाको अहिलेसम्म कोरोना सङ्क्रमणका कारण मृत्यु भयो, त्यो 38 जनाको लगभग 70% भन्दा बढी मृत्यु भइसकेपछि कोरोना परीक्षण भएको छ। यसले गर्दा समयमै परीक्षण हुन सकेन भन्ने मत छ। त्यो एउटा विषय हुनसक्छ। तर कुरा के पनि हो भन्दाखेरि अब जुन बेला यो मृत्युपछि कोरोना पुष्टि भएको जस्तो कुरा भएछ नि, त्यो बेला चाहिँ अब क्वारेन्टिनमा बसेको व्यक्तिहरूको धेरै पाइलअप भएर स्वाब कलेक्सन चाहिँ पहिला भएको होइन, अनि रिपोर्ट आउँदासम्म व्यक्तिको मृत्यु भइसकेको कुराहरू चाहिँ त अब रिपोर्टले पनि देखाउँछ। त्यसले गर्दाखेरि त्यो अलिकति पाइलअप भएर त्यो कुरा भएको एउटा कुरा होइन। अर्को कुरा चाहिँ विभिन्न व्यक्तिहरू जसको मृत्यु भयो उहाँहरूको अरू कुनै रोग वा अरू कुनै शारीरिक अवस्था वा अरू कुनै चाहिँ अप्ठ्यारापन भनौँ न होइन, त्यो भएको कारणले मृत्यु भएको, तर खास कारण चाहिँ मृत्युकै कारण कोरोना नभए पनि तर कोरोना चाहिँ पोजिटिभ उहाँहरूलाई देखिएको हो। त्यो भन्दै गर्दाखेरि कोरोना
उहाँहरूमा नेगेटिभ भएको उहाँ कोरोनाबाट मृत्यु भएको होइन भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ परीक्षणको दायरा बढाउने र छिटो गर्नुपर्ने नै हुन्छ। यही चिजमा दुविधा छ। धेरै मानिसहरू जुन नेपालमा मृत्यु भयो, कतिपयको मल्टी अर्गनाइज फेल भएको, कसैको मृगौलाको समस्या भएको, कसैमा के भएको देखिरहेछ। कस्तो अवस्थामा चाहिँ कोरोना सङ्क्रमणबाट मृत्यु भएको, कतिपय त आत्महत्या गरेका केसहरूमा समेत कोरोना सङ्क्रमण देखिएको छ। यसले कस्तो मान्छेको मृत्यु चाहिँ कोरोनाबाट भयो, कसको भएन भन्नलाई WHO को गाइडलाइन चाहिँ के छ? त्यो यस्तो छ, WHO को गाइडलाइनले के भन्छ भन्दाखेरि अब यो महामारीको अवस्थामा कुनै पनि व्यक्तिमा कोरोना पोजिटिभ छ भनेदेखि जेसुकैबाट मृत्यु भए पनि कोरोनाबाट मृत्यु भएको भन्ने हुन्छ। एउटा डेफिनेसन त्यो भयो। अर्को धेरै नै महामारी भएपछि कोरोनाको जस्तै लक्षण भएका व्यक्तिहरूको यदि मृत्यु भयो भने पनि कोरोनाबाट मृत्यु भएको भनेर भन्न सकिने अवस्था रहन्छ। यो चाहिँ महामारीको हिसाबले हो। त्यसै कारणले त हामीले 38 जना काउन्ट गऱ्यौँ। नभएदेखि त कज अफ डेथ त अर्कै नै थियो, तर कोरोनाको कारणले मृत्यु भएको भनिराख्नुपर्ने अवस्था थिएन। तर पनि महामारीको अवस्थामा जुन हाम्रो डेफिनेसन छ WHO को त्यो अनुसार चाहिँ कोरोना पोजिटिभ मृत्यु भएको व्यक्तिमा कोरोना पोजिटिभ देखिएको भन्ने कुरा आउँछ। अब WHO ले पनि लकडाउनहरू धेरै देशहरूले चाहिँ यो बन्दाबन्दी खोल्दै गर्दा हामी चाहिँ उल्टो बाटो हिँडिरहेछौँ। यो फेरि पनि यो सङ्क्रमण चाहिँ देखिन सक्छ। पूर्ण रूपमा नियन्त्रण नहुँदासम्म हामी चाहिँ सजग रहनुपर्छ भनेर भनिएको छ। नेपालको सन्दर्भमा हामीले पनि सबै बिस्तारै सहज गर्दैछौँ। अबको चुनौती चाहिँ के हो? अबको चुनौती के हो भन्दाखेरि लकडाउन खुल्यो होइन, बिस्तारो भनौँ न, खुकुलो हुँदैछ। मैले अघि भने जस्तै हामीले सुरुमा जीवन चाहिँ अब बिस्तारो सामान्यकरणतिर जानुपर्ने पनि हुन्छ होइन। अरू एस्पेक्ट पनि छन्, यो मानिसका अरू एस्पेक्ट छन्, देशका अरू एस्पेक्ट छन् होइन। देश एज ए नर्मल पनि चल्नुपर्छ, त्यो कुरा सबैले मानेकै पनि कुरा हो। तर यसमा दुईवटा कुरा छ। एउटा चाहिँ अघि हामीले उठाएको प्रश्न चाहिँ सरकारको तर्फबाट भनौँ वा मन्त्रालयको तर्फबाट परीक्षणहरू गर्ने, कम्युनिटी ट्रान्समिसन रोक्ने। अहिले हामी कुन फेजमा छौँ? यो क्लस्टरको फेजमा छौँ होइन। निश्चित समूहमा थाहा पाएको व्यक्तिहरूबाट सरेको समूहमा छौँ, त्यो ग्रुपमा त्यो लेभलमा छौँ। अब कम्युनिटी ट्रान्समिसन रोक्नको लागि के गर्नुपर्छ त भन्दाखेरि टेस्टको दायरा बढाउने, टेस्टको दायरा बढाएर चाहिँ सङ्क्रमितहरूको पहिचान गर्ने होइन। त्यसपछि त्यस्ता खाले अब एउटा राम्रो कुरा त के भन्दाखेरि नेपालमा असिम्टोमेटिक जुन चाहिँ लक्षण नभएका केसहरू धेरै देखिएको कारणले तर सर्न सक्ने त भयो नि। अफकोर्स त्यहीमा आउँदैछु। त्यो एउटा हामी चाहिँ ह्युमन लस नहुनलाई अस्पतालमा व्यवस्थापन गर्नलाई सहज त भयो, तर त्यसले चाहिँ ट्रान्समिसन त कम गर्दैन, ट्रान्समिसन त हुन्छ नै हैन, झनै बढ्ने सम्भावना हो। त्यसले गर्दाखेरि अर्को पाटो पनि हेर्न सक्यो। किन भन्दाखेरि म लक्षण भएको भए मैले प्रोटेक्सन कुरा गर्थेँ होला हैन। अहिले पनि तपाईले अघि उठाउँदै हुनुहुन्थ्यो धेरै लकडाउन खुकुलो भएको जस्तो हैन, मान्छे जे पनि गरिरा जस्तो कुराहरू छ। त्यो किन भएको छ त भन्दाखेरि एक म बिरामी छैन त्यसकारण मैले चाहिँ कुनै प्रोटेक्सन गर्नु हुँदैन भन्ने कुरा आछ, मान्छेको सोच छ। त्यो एकदम गलत हो। किन भन्दा अहिले हामी भनिरहेछौँ 99% चाहिँ असिम्टोमेटिक केसहरू छ भनेदेखि हामी पनि इन्फेक्टेड हुन सक्छौँ। हामीले प्रोटेक्सनको कुराहरू गर्नुपर्छ भनेर चाहिँ भन्छौँ र त्यो गर्नु पनि पर्छ। त्यो भनेको अब मास्क लाउने कुरा हो, त्यो भनेको चाहिँ बारम्बार हात धुने कुरा हो, वा नभएको खण्डमा सेनिटाइजर युज गर्ने कुरा हो, ह्यान्ड सेनिटाइजर। त्यसपछि सामाजिक दूरी कायम गर्ने हो। त्यसकारणले अहिलेको कुरा मेन कुरा के हो त भन्दाखेरि यो तीनटा चिज नगरेसम्म हामीले कुनै पनि हिसाबले जतिसुकै जे गरे पनि सङ्क्रमण रोक्न सक्दैनौँ। एकबाट अर्कोमा नसर्नको निम्ति यो कुरा गर्नुपर्छ। हामीले गर्ने कुरा भयो, तपाईँ हामी सबैले, सबै जनताले, हामी सबैले गर्नुपर्ने त्यो कुरा हो भने। अर्को कुरा अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हामीले गरिरहेको कुरा चाहिँ कन्ट्याक्ट ट्रेसिङको दायरा बढाउने, यो टेस्टिङको दायरा बढाउने, कम्युनिटी ट्रान्समिसन छ कि छैन भनेर विभिन्न ठाउँहरूमा गएर यो टेस्टहरू गर्ने हैन। त्यसपछि हस्पिटलहरूमा जो चाहिँ बिरामी हुनुहुन्छ उहाँहरूको टेस्ट गर्ने, जो आइसियुमा बस्नु भएको छ उहाँहरूको टेस्ट गर्ने, जसले गर्दाखेरि हामी कुन लेभलमा छौँ भनेर हामीलाई थाहा हुन्छ। त्यो काम हामी गर्दैछौँ। अब यो परीक्षणको दायरा कसरी बढ्ने? निजी अस्पतालहरूलाई अथवा निजी ल्याबहरूलाई पनि परीक्षण गर्ने अनुमति त दियो, तर त्यहाँ अहिलेसम्म स्वाब पठाउन नसकिएको अथवा चाहिँ स्वाब परीक्षण गर्न नपाएको भनेर निजीहरूले भनिरहेछन्। हामीसँग भएका 25वटा ल्याबले अहिले जुन परीक्षण गरिरहेछ त्यहाँ पालो कुर्नुपर्ने अवस्था छ। लिएको स्वाबको 1 हप्तापछि मात्रै, लगभग 1 हप्ताको समय लाग्ने, जुन हाम्रो दुर्गम क्षेत्रबाट त्यसरी सङ्कलन गरेर ल्याएका स्वाबहरू हुन्छन् त्यसको चाहिँ परीक्षण रिपोर्ट आउन लामो समय लाग्ने गरेको छ। अब कसरी बढ्ला त्यो परीक्षणको दायरा चाहिँ? अब जुन 25वटा ल्याबोरेटरीबाट भइरहेछ यो काम,
अहिले चाहिँ त्यति धेरै पाइलअप भएको, त्यति धेरै नमुना सङ्कलन भएर एकदम थाँती राखेर बसेको अवस्था छैन। अहिले रिपोर्ट चाहिँ छिटै पनि हुन्छ हैन। बाँकी रह्यो अब हामीले जुन बेला यो दियौँ हैन निजीलाई दिनु पनि पर्छ, अझै पनि खुकुलो पार्दै जाने हो। म भन्छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट कि दिने धेरैले प्रश्नहरू उठाउनुहुन्छ, तपाईँहरू दिनुहुन्छ तर चाहिँ दिया जस्तो पनि गर्ने फेरि नदिने पनि भन्ने कुरा गर्नुहुन्छ भन्छु। त्यो चाहिँ होइन, दिनु नै पर्छ। अहिले चाहिँ पाइलअप धेरै भएको कारणले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जुन हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ त्यहाँ रहेका टेस्टहरू उहाँहरूलाई दिने भनेर हामीले डिसिसन गरेको हो। अब नभएपछि त्यहीँ आएका बिरामीहरूलाई दिने भनेर खुकुलो पार्दैछौँ। किन भन्दाखेरि त्योभन्दा अर्को उपाय पनि छैन। जो कन्ट्याक्ट ट्रेसिङमा हुनुहुन्छ, जो चाहिँ यो सिम्टम भएका हुनुहुन्छ, जसले हामीले चाहिँ जुन गाइडलाइन बनाएको छौँ त्यो दायराभित्र पर्ने व्यक्तिहरू चाहिँ हामीले आफै गर्छौँ। जो त्यो दायराभन्दा बाहिरका व्यक्तिहरूले टेस्ट गराउन चाहनुहुन्छ उहाँहरू चाहिँ निजीमा जान सक्नुहुन्छ। त्यो बिस्तारो खुकुलो गर्छौँ। अहिले त हामी कहाँ त्यस्तो गम्भीर प्रकृतिको बिरामी देखिएको छैन, जो सिम्टमै नदेखेको बिरामीहरू छन्, जसका कारण हामीलाई सहज भइरहेको छ। पोजिटिभ देखिएकालाई पनि हामी अस्पतालमा लान्छौँ, केही समयपछि उनलाई घर पठाइदिने गरेका छौँ, सजिलो भइरहेछ। यदि हामी कहाँ पनि केही समयपछि अथवा त्यस्तो खालको समस्या आयो, गम्भीर बिरामीहरू देखिन थाल्यो भने हाम्रो संरचना छ नि जुन स्वास्थ्यको संरचना, त्यो अहिलेको संरचनाले धान्ने प्रकृतिको छ। अहिलेको स्थिति हेर्दाखेरि पनि यहाँले देख्नुभयो 16,000 भन्दा बढी केस। मैले यो चाहिँ कहाँनिर जोड्न खोजेँ भने जस्तो हामीसँग अस्पतालहरू छन्, अस्पताल नभएका होइन, अस्पतालहरू छन्, तर अस्पतालकै कुरा गर्दा पनि 1000 बेडको अस्पतालमा मुस्किलले 10, 15, 20वटासम्म आइसियु बेडहरू छन् हामीसँग। भेन्टिलेटरको अवस्था त्यस्तै छ। त्यसो हुँदा हाम्रो जुन स्वास्थ्य अहिले सामान्य बिरामीले पनि पालो पर्खनुपर्ने अवस्था छ स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा लिनका लागि। यसको लागि के विशेष तयारी गर्नुपर्छ अथवा यसले धान्छ? यसो गरौँ, त्यसमा के भनौँ भन्दाखेरि एक त अहिले हाम्रो जुन पहिलेदेखिको पूर्ववत संरचनाहरू छ अस्पतालको त्यसैलाई व्यवस्थापन गर्ने हो। रातारात कुनै नयाँ त्यस्तै खाले अस्पताल बनाउन त्यति सम्भव रहेन नेपाल जस्तो देशमा। बाँकी रह्यो जुन कोभिडको अहिले यो बिरामीहरूको लेभल छ हैन, बिरामीहरूको नेचर छ, प्रकृति छ, त्यो यसो हेर्दाखेरि धेरैजसो सामान्य बिरामीहरू हुने हैन, केहीलाई अक्सिजन चाहिने र धेरै थोरैलाई मात्रै आइसियु चाहिने हुन्छ। अघि तपाईँले भनेको सङ्ख्यालाई कुरा गर्दाखेरि पनि 1000 जना बिरामी भएको खण्डमा 50 जनालाई आइसियु चाहिने हो। त्यो हिसाबले हामीले व्यवस्थापन गरेका छौँ। अहिले पनि यहाँले हेर्नुभयो भने 16,000 बिरामीहरू भनौँ, सङ्क्रमित भनौँ अहिलेलाई हैन, बिरामी नै परिसक्नु भएको छैन उहाँहरू। 16,000 भन्दा बढी सङ्क्रमितहरू हुँदाखेरि हामीले देशैभरि व्यवस्थित तरिकाले राख्न सकेका छौँ भनौँ अहिलेलाई हैन त। अब यसमा जुन अस्पताल मैले यहाँनिर जोडेँ, यसलाई हामीले कतिको अन्दाज गर्न सकेका छौँ? जस्तो हाम्रो सुरुमा क्वारेन्टिनहरू निर्माण गर्दा स्थानीय तहहरूले निर्माण गरेका थिए, यतिले धान्छ भन्ने जुन हाम्रो अनुमान थियो नि, त्योभन्दा धेरै मान्छेहरू नेपाल भित्रिए हाम्रा क्वारेन्टिनरले धानेनन्। त्यस्तै अवस्था अस्पतालहरूमा पनि आउन सक्छ भनेर हामी कतिको पूर्व तयारी? यसो गरौँ, त्यसलाई के गरौँ भने अस्पताल सबै भरिन्छन् यस्तै खाले बिरामीले भनेर अब सोच्नु हुँदैन। यदि हामी अलिक परको सोच्यौँ भने त्यसको मतलब मैले भन्न खोजेको कुरा के त भन्दाखेरि यदि फेरि पनि लक्षण धेरै कम भएका बिरामीहरू, जो बिरामी लक्षण कम छ उहाँहरूलाई अक्सिजन पनि चाहिँदैन, औषधि सामान्य भए पुग्छ भने अझै पनि हामी क्वारेन्टिन, व्यवस्थित क्वारेन्टिनहरू वा आइसोलेसन तिनलाई अपग्रेड गरेर भनौँ न आइसोलेसन सेन्टरहरूमा राख्छौँ, जो अहिले बसिराख्नु भएको छ, ठिक छ, क्वारेन्टिनमा बसेकाहरू। त्यसपछि जो अलि मध्यम खाले बिरामी हुनुहुन्छ जसलाई अक्सिजन चाहिन्छ त्यस्तो बिरामीहरूलाई हामीले अस्पतालमा राख्छौँ। अनि हामीलाई भएका आइसियु पनि त्यही अनुसार परिचालन हुन्छन्। यसरी हेर्दाखेरि अहिलेकै आकलन अनुसार ठिकै छ, तर अब भयावह स्थिति भयो भन्ने कुरालाई हेर्दाखेरि त्यो अनुसार गरौँला। तर अहिले जुन हामीले आकलन गरेका थियौँ त्यो अनुसार आकलनभन्दा अलिकति कमै छ भन्नुपर्छ अहिले, किनभने त्यो चाहिँ हामीले रिपोर्ट गरेको आकलनहरू पनि हो। यहाँहरूसँग पनि छ त्यो रिपोर्ट, हामीले आफ्नो वेबसाइटमा पनि राखेका छौँ कि यति धेरै हुन्थे बिरामीहरू भने के गर्थ्यौँ भन्दाखेरि त्योभन्दा सङ्ख्या कमै भएको हुनाले व्यवस्थापन सहज रूपमा गर्न सक्छौँ भन्ने छ। तर पनि अझ बढी गर्नलाई पनि हामी चाहिँ खोजिरहेछौँ, अझै तयारी हुँदैछौँ। सरकारी स्वास्थ्य संस्थाहरूको जुन संरचना छ त्यसले एक्लै त थाम्दैन होला, निजी स्वास्थ्य संस्थाहरूलाई पनि सँगसँगै हिँडाउनुपर्छ होला यो महामारी यस्तो समस्याका बिचमा। चाहिँ निजी अस्पतालहरूले केही समय पहिले जुन सुरुवाती चरणमा थियो ज्वरो क्लिनिक अथवा फिभर क्लिनिक चलाउन पनि मानिरहेको थिएनन् अथवा त्यस्ता बिरामीहरूलाई सरकारीमै पठाउने गरिरहेको थिए। अहिले यो परीक्षण निजी ल्याबहरूलाई दिँदै गर्दा निजीहरू तयार भए हुन् सरकारीसँग सँगसँगै हिँड्न? निजीहरू तयार भएका हुन्,
सरकारीसँग सँगसँगै हिँड्न सहयोग पनि भइरहेछ। अब एकाध रूपमा विभिन्न यो इभेन्टहरू त हामीले देखि पनि रहेछौँ होइन, सुनि पनि रहेछौँ कि कुनै बिरामीलाई के समस्या परेको, के गरेको, बिरामी एक ठाउँबाट अर्को ठाउँमा विभिन्न हिसाबले जानु परेको, त्यस्ता एकाध कुराहरू बाहेक हरेक हिसाबमा सहकार्य नै छ। किन भन्दा मन्त्रालयले पनि सुरुदेखि नै यो कुरालाई विचार गरेर निजी अस्पतालको प्रतिनिधित्व पनि एउटा मेजर कमिटीमा, उच्च स्तरीय कमिटीमा गराएर काम अगाडि बढाएको हो। त्यो हिसाबले अहिले देश ठिकै अवस्थामा रहेको हुनाले निजी अस्पतालमा त्यति धेरै फोकस गरेर कोभिडको बिरामीहरू राख्ने होइन, कोभिडको लागि उपचार गर्ने गरेको छैन। तर यो सङ्ख्या बढ्दै जाँदाखेरि अवश्य पनि, किन भन्दाखेरि अहिले पनि 50% भन्दा बढी चाहिँ निजी अस्पतालहरूले नै एउटा चाहिँ कोवर्क गरिरहेको होइन, सहकार्य गरिरहेको अवस्थामा अवश्य पनि यो कोभिड जस्तो महामारीको व्यवस्थापन गर्न त हामीलाई निजी अस्पतालको जरुरी परिहाल्छ। यो निजीको सन्दर्भको कुरा गर्दा कतिपय मानिसहरूले के भन्ने गर्छन् भने निजीका जुन सञ्चालकहरू हुन्छन् उनले स्वास्थ्य मन्त्रालय अथवा सरकारले निर्माण गर्ने मापदण्ड भनौँ अथवा चाहिँ ऐनहरूमा पनि प्रभाव पार्ने गर्छन्। जस्तो स्वास्थ्य मन्त्रालय अन्तर्गत विभिन्न निर्देशिकाहरू छन्, जस्तै स्वास्थ्य संस्था सञ्चालन, स्थापना सञ्चालन तथा स्तरोन्नति सम्बन्धी मापदण्ड 2070। त्यसको एउटा दफामा उल्लेख गरिएको चाहिँ गरिब, असहाय, विपन्न बिरामीहरूका लागि स्वीकृत शय्या क्षमताको, निजी अस्पतालहरूले स्वीकृत शय्या क्षमताको 10% बेडमा निःशुल्क उपचार दिनुपर्ने छ भनिएको छ। त्यसमा निजी अस्पतालहरू पनि सहमत भएर हामी यी सुविधा हामी दिन्छौँ भनेर स्वास्थ्य मन्त्रालयसँग समझदारी अथवा सम्झौता भनौँ गरिसकेको अवस्था छ। तर अहिले त्यो दिइरहेको अवस्था छैन भने यो महामारीको सन्दर्भमा पनि फिभर क्लिनिक नै चलाउँदैनौँ भनेर पन्छिनु भने त मन्त्रालयले बनाएको मापदण्डलाई स्वीकार नगर्नु अथवा चाहिँ जति बेला आफूलाई फाइदा हुन्छ त्यो बेलामा मात्रै सरकारसँग समन्वय गर्नु, अरू बेला भागेको जस्तो देखिँदैन। अब केही हिसाबमा होला है, केही हिसाबमा होला, तर म चाहिँ अलिक बढी अप्टिमिस्टिक भएको कारणले के भन्छु भन्दाखेरि यहाँ मार्फत जानकारी पनि गराउँ कि हामीले हरेक वर्ष जुन नवीकरणहरू गर्छौँ होइन, हरेक वर्ष जुन अनुगमनमा जान्छौँ त्यो बेलामा 10% जो यहाँले उठाउनु भएको छ एकदम राम्रो हो। निजी अस्पतालहरूले 10% जुन गरिब निमुखा बिरामीहरूलाई छुट्याउनुहुन्छ त्यो छुट्याउनु भएको छ। तर हामीलाई आशा छ हामीलाई दिएको रिपोर्टहरू कागजी मात्र नहुन्, यथार्थ। तर अहिले चाहिँ अलिक प्रभावकारी अनुगमन भएन कि जस्तो त्यसकै पनि अर्को एउटा बुदामा के भनिएको छ भने त्यसरी दिएका बिरामीहरू जसलाई दिने गरिएको छ अथवा मेरो अस्पतालमा यो सुविधा छ भनेर अस्पतालको बोर्ड जानेर राखेको हुन्छ त्यही राख्नुपर्छ भन्ने त्यो दफामा उल्लेख गरिएको छ। त्यसरी सुरुमा केही समय गरेका पनि थिए निजी अस्पतालहरूले, तर मन्त्रालयको नेतृत्व परिवर्तन भयो, व्यवसायहरूले पनि तिर्न छोडे अथवा अनुगमन भएन। यसो छ, अनुगमनको पाटोलाई अहिले कोभिडसँग जोडेर हामीलाई फिल पनि यति बेला धेरै महसुस के भयो भन्दाखेरि कोभिडले त्यति धेरै होइन 38वटा केसहरूको मृत्यु भयो, त्यो चाहिँ अत्यन्त दुःखद हो। हामीले चाहिँ त्यसलाई मृत्यु भएको नै भन्नाले केही भएको छैन भन्न हुँदैन, त्यो हुँदैन, मिल्दैन। तर पनि अर्को एउटा पाटो चाहिँ जो असिम्टोमेटिक जुन हामीले कुरा गरेका छौँ, बिरामी नै परेर अस्पतालमा धेरै लामो बसेर अनि मृत्यु भएको वा चाहिँ लामो बसेर निको भएको त्यस्तो केसहरू छैन। बस्नु चाहिँ बस्नुभयो तर एज ए आइसोलेसन बस्नु भएको छ होइन त, बिरामीले धेरै औषधि गर्नु परेको अवस्था छैन। त्यस्तो अवस्थामा अहिले छ। तर अब निजीसँगको कुरा गर्दाखेरि यो जुन 10% र अन्य कुराहरू हो, उहाँहरूले चाहिँ यो कोभिडसँग रिलेट गरेर अवश्य गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि त्यो जुन अघि मैले उठाएँ कुरा कि त्यो कागजमा मात्र सीमित नहोस्, दिएको होस्। अब आफूले ठगेर गरे त केही पनि भएन, तर पनि हामीलाई लाग्दैन कि त्यस्तो गर्नुहुन्छ भनेर। किन भन्दा अहिले जुन हिसाबले आउनु भएको छ, कतिपयले निजीले सुरुमा पनि मेरो सबै अस्पताल पनि दिन्छु भनेर आउनुभएकै हो, हामीसँग निवेदनहरू पनि छ, गर्नु पनि भएको छ। अहिले पनि विभिन्न थप शुल्कहरू लिएको होइन, बिरामीहरूलाई अब ठगेको भनौँ न एक हिसाबले, त्यस्तो गरेको भनेर हामी कहाँ केही उजुरहरू पनि आउँछ। हामीले अनलाइन पत्र पत्रिकाहरू र अरू सञ्चार माध्यमबाट पनि थाहा पाउँछौँ त्यो कुरा। हामीले अनुगमन गरेका छौँ, यहाँले अनुगमनको कुरा उठाउनु भयो। अहिले हामीले यसैलाई आधार मानेर हरेक जिल्लामा स्वास्थ्य मन्त्रालय वा त्यो प्रादेशिक मन्त्रालय भनौँ, प्रदेशको कुरा गर्दाखेरि वा जिल्लामा स्थानीय तहको हेल्थ सेक्टरको एउटा प्रतिनिधित्व रहने गरी
जुन सिसिएमसी छ त्यहाँबाट प्रतिनिधित्व रहने गरी, नेपाल मेडिकल काउन्सिलबाट प्रतिनिधित्व रहने गरी, यो निजी संस्थाबाट प्रतिनिधित्व रहने गरी, चिकित्सक सङ्घ नर्सिङ सङ्घबाट समेत प्रतिनिधित्व रहने गरी एउटा टोली बनाएको छौँ। त्यो हरेकले त्यहाँ हेर्छ। हामीले अनुगमन जाँदाखेरि अब सधैँभरि हामीलाई के भन्यो भन्दाखेरि विभिन्न अस्पतालहरू छन् स्थानीय तहमा, जिल्लामा, तपाईँ चाहिँ मन्त्रालयले के हेरेर बस्नु भएको छ भने, होइन? त्यो धेरै आउँछ क्या त्यस्तो कुरा। त्यो हेर्ने कुरा के हुँदो रहेछ भन्दाखेरि आफू स्थलगत गएर त्यहाँ समय बिताएर आएकोलाई मात्रै हेर्ने भनिँदैन। त्यसले गर्दाखेरि एउटा अब भर्चुअल पनि हुने भयो, टेलिफोनको कुरा पनि हुनसक्छ र त्यहीँ गएको स्थलगत गर्नुपर्ने कुरा हुन्छ। जनकपुरको त्यस्तो केस भयो, होइन? अरू ठाउँमा पनि समस्याहरू आए। त्यो हिसाबले त्यहीँ भएका व्यक्तिहरूको एउटा टोली गठन भएको छ। उहाँहरूले हामीलाई रिपोर्टिङ गर्नुहुन्छ, उहाँहरूबाट त्यो अनुगमन हुन्छ। त्यसले गर्दाखेरि अहिले अनुगमन चाहिँ जसरी हामी सङ्घीयतामा देश चाहिँ अब होइन गाउँ गाउँमा पुगेको जस्तै स्वास्थ्य मन्त्रालय अन्तर्गत भनौँ न, स्वास्थ्य मन्त्रालय अब हरेक जिल्ला हरेक टोलमा पुग्ने चाहिँ हामीले एउटा नेटवर्क बनाएका छौँ। आम मान्छेले अविश्वास गर्ने कहाँनिर मात्रै हो भने यो संरचना पहिले पनि थियो। अनुगमनको संरचना चाहिँ स्वास्थ्य मन्त्रालयको चिकित्सा सेवा महाशाखाको प्रमुखकै नेतृत्वमा थियो के त्यो बेला चाहिँ। तर त्यही मापदण्डले एउटा के पनि तोकेको छ भने जस्तो ल्याब कस्तो हुनुपर्ने, अस्पतालको बेडको दूरी कति हुनुपर्ने, त्यसमा चिकित्सक कति हुनुपर्ने देखि त्यसको गार्डन कति हुनुपर्ने, पार्किङको एरिया कति हुनुपर्नेसम्म सबै छुट्याएको छ। तर अहिले पनि बाहिरको कुरा नगरौँ, काठमाडौँ उपत्यकाभित्रै हेऱ्यो भने अस्पतालहरू टहरमा राखेका अस्पतालहरू अथवा टिनको पाताले राखेर चलाएका अस्पतालहरू पनि छन्। त्यसले गर्दा अस्पताल हुनका लागि त एउटा संरचना अथवा भवन मात्रै होइन होला, त्यहाँ उपकरण, त्यसपछि जनशक्ति, त्यो सबैको व्यवस्थापन भयो भने मात्रै आम मानिसले राम्रोसँग स्वास्थ्य सेवा पाउन सक्छ होला त्यो अस्पतालबाट। तर त्यो पनि कार्यान्वयन भएको पाइँदैन। त्यसकारण आम मानिसहरूले अविश्वास गरेर चाहिँ भोलि यस्तो समस्या आयो अथवा त्यस्तो खालको समस्या सिर्जना भयो भने सरकारले थेक्न सक्दैन कि निजीहरूले सहयोग गर्दैनन् कि भन्ने आम मानिसहरूले चाहिँ त्यसरी सोच्ने गर्छन्। त्यो तपाईँले ठिकै कुरा उठाउनु भएको छ। त्यहाँ थुप्रो कुराहरू त्यस्ता छन्। तर अहिले जुन हामी त्यसलाई आधार मानेर हामीले त्यसलाई परिमार्जन गर्दैछौँ। त्यो परिमार्जन गर्ने क्रममा यहाँले देख्नुहोला 24 बेडको पनि अस्पताल छ, 51 बेडको पनि छ, 74 बेडको पनि छ। त्यो बेड पनि कस्तो भयो भन्दाखेरि जसलाई जति बेला जे चाहिन्छ 15 बेडदेखिकै सुरु छ। त्यो 15 बेड, 25 बेड, 50 बेड त्यस्तो हुनु त बरु केही हिसाबमा ठिकै मानिन्थ्यो। लेखाजोखा गर्न पनि गाह्रो छ कि किन भन्दाखेरि जनशक्तिको पनि एउटा मापन हुन्छ नि त। 50 बेडको अस्पताललाई यस्तो जनशक्ति, अब 51 बेडकोलाई कस्तो जनशक्ति चाहिने, कतिपय त उसले पनि प्रभाव पारे होला। जस्तो कलेज चलाउनका लागि 50 बेडभन्दा माथि हुनुपर्छ, 51 बेड राखिदियो, कलेज चलायो। अबदेखि त्यसो छैन। अहिले चाहिँ हामीले क्लियरली त्यो बीचका बेडहरू नहुने गरी, बीचको बेडको सङ्ख्या 16, 31, 24 त्यस्ता खाले बेडहरू नहुने गरी हामीले क्लियर डिमार्केसन गरेका छौँ। त्यो चाहिँ प्रस्तावमा जाँदैछ। हामीले प्रस्ताव मसौदा पुरा तयार गरिसकेका छौँ। त्यसले गर्दाखेरि अघि यहाँले उठाएका प्रश्नको सबै जवाफ त्यो मसौदामा छ। अब त्यो पारित भयो भने यहाँसँग त्यो कुरा गरौँला। अब अलिकति सेवा प्रवाहको कुरा गरौँ। जस्तो यो कोरोना सङ्क्रमण देखियो भने धेरै ठाउँहरू सिल गर्ने गरिएको छ। जस्तो कुनै टोलमा भेटियो भने हिरासतमा देखियो भने हिरासत सिल गर्ने, अस्पतालहरूमा देखिँदा अस्पताल पनि सिल भयो भने आम मानिसले स्वास्थ्य सेवा कसरी पाउलान् अथवा त्यो गर्न आवश्यक छ कि छैन? त्यो एकदम अहिले भइरहेछ, होइन? त्यो कुरा गर्न हुँदैन, प्रष्ट रूपमा त्यो गर्न हुँदैन। पुरै अस्पताल सिल गर्न जरुरी छैन। हामीले त्यस्तो मापदण्ड कतै पनि बनाएकै छैनौँ कि कुनै पनि अस्पतालमा कोभिड-19 को सङ्क्रमण भएको देखिने, पोजिटिभ देखिने बित्तिकै त्यो पनि पोजिटिभ कहाँ छ थाहा छैन, मानव घरमा बिदामा बसेको छ भने पनि अस्पताल सिल हुने भयो। त्यस कारणले कुनै पनि हिसाबमा अस्पताल सिल गर्न पाइँदैन, गलत कुरा हो। किन भन्दा अस्पताल भनेको बिरामीलाई सेवा दिने ठाउँ हो। त्यस्तै बिरामीहरू पर्खेर बसेका छन्, उहाँहरूलाई सेवा दिने कसले त? त्यसले गर्दाखेरि कुनै पनि हालतमा सिल गर्न पाइँदैन। बरु कुरा के हो त भन्दाखेरि जति सक्यो छिटो, अस्पताल संवेदनशील ठाउँ हो। त्यहाँको स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू अन्य व्यक्ति जस्तै जोगिनुपर्छ। तर म चिकित्सक भएकै नाताले भन्नुभन्दा पनि अहिले कोभिडको फ्रन्ट लाइनमा बसेर उपचार गर्ने को हो त भन्दाखेरि तिनै चिकित्सक, नर्सेस, प्यारामेडिक्स र फ्रन्ट लाइनका साथीहरू हुन्। उहाँहरूको स्वास्थ्य स्थिति राम्रो हुनुपर्छ। उहाँहरू सङ्क्रमित भयो भने हजुर हामीलाई नै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू सङ्क्रमित हुन भएन। त्यो हिसाबले कन्ट्याक्ट ट्रेसिङ छिट्टो हुनु पर्यो। जे कुरा टेस्ट गर्नुपर्ने हो
एकदम अर्जेन्सी हिसाबले टेस्ट हुनु पर्यो। जति सिल गर्नुपर्ने र जति घन्टा त्यो कुरा सिल भन्नाले त्यसलाई चाहिँ एउटा आवत जावत बन्द गरेर त्यसलाई डिजिन्फेक्ट गर्नुपर्ने होला। त्यहाँ भएका सामानहरू के टच गरेको थियो भन्ने कुरा आयो, बिरामी कहाँ छ भन्ने कुरा आउला हैन, उसले युज गरेका सामानहरूको कुरा हुनसक्छ। त्योसम्म बन्द गरेर एकछिन अरू अस्पताल सुचारू गर्नै पर्छ। अब अहिले के ट्रेन्ड बस्यो त भन्दाखेरि कुनै पनि बिरामी यदि 10 वटा ओपिडीमा गएको रहेछ भने सबै ओपिडीमा गएको हो त्यसकारण सिल गर्यो, यो कुरा भएन हैन। त्यसले गर्दाखेरि थोरै समयमा जति सक्यो छिटो कन्ट्याक्ट ट्रेसिङ गरेर निर्मलीकरण यो डिजिन्फेक्ट गरेर ठाउँहरू टेस्ट गरेर चाहिँ सुचारू गर्नुपर्छ। हामीले निर्देशिकामा पनि के भन्यौँ भन्दाखेरि तपाईहरु सक्नुहुन्छ भने 2 सेट यो स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, जनशक्तिहरू बनाउनुस्, जसले गर्दा एउटा सेट चाहिँ क्वारेन्टिनमा बस्नु पर्यो भने अर्को सेटले काम गर्यो। तर त्यो भन्न सजिलो छ, गर्न चाहिँ गाह्रो छ, किनभने एक त मान्छेहरू कम भइरहेको बेलामा त्यस्तो सेट चाहिँ नयाँ त कहाँ पाउनु। तर हामीले चाहिँ त्यसै कारणले त भन्छौँ जोगिन के गर्नुपर्छ त भन्दाखेरि यथेष्ट रूपमा चाहिने जति व्यक्तिगत सुरक्षा सामग्रीहरू प्रयोग गरेर गर्नुस्, सङ्क्रमित नहुनुस्, सङ्क्रमित बिरामीहरूको लागि अस्पताल सिल नगर्नुस्, स्पेस लिएर निश्चित समयमा। यहीसँग जोडेर नि डाक्टर साहब, जस्तो बाहिरबाट काठमाडौँ खुल्न थालेपछि बाहिर जुन काठमाडौँमा बस्ने गरेका थिए बाहिरका मानिसहरू पनि फर्कने भए काम गर्नकै लागि पनि। तर काठमाडौँ फर्कँदै गर्दा बाहिरबाट फर्किसकेपछि तिमी यति दिन क्वारेन्टाइनमा बस अथवा चाहिँ तिमी यहाँ बस्न हुँदैन भन्ने यस्ता जनप्रतिनिधिहरूबाटै आउने गरेका थिए। अधिकांश त स्वास्थ्यकर्मीमाथि नै यस्तो देखिएको थियो। अहिले चाहिँ कतिको छ यो चाहिँ? अहिले अलिकति कम छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अस्ति पहिले पनि मैले भन्ने गर्थेँ कि तपाईहरु हामी सबै एक न एक दिन सङ्क्रमित हुने हो, बढ्दै गयो भने सङ्क्रमित, अनि आफै फेरि कहाँ जाने हैन। त्यसले गर्दाखेरि अहिले त आफूलाई त्यो स्वास्थ्यकर्मीलाई हटाउनु भएको छ, भोलि चाहिँ कोभिड सिद्धियो भने त्यस्तै स्वास्थ्यकर्मी पनि त फेरि ढेडामा बस्छ, उसलाई ब्लड प्रेसर चेक गराउनु पर्छ, उसलाई अरू पनि त उसँग सेवा लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुनै व्यक्तिलाई त्यसो गर्नु जरुरी छैन, एउटा कुरा। अर्को कुरा फेरि कुनै त्यस्तो हिसाबले ठुलो बिरामी नै परिरहेको हैन, जटिल भएको अवस्था पनि यहाँ केही छैन। पहिला पहिला त तपाईको जनप्रतिनिधिज्यूहरूले लेखेका कागज के भन्छ पत्रहरू पनि छ्यापछ्याप्ती आयो, अहिले धेरै कम छ। सायद सबैले बुझ्नुभयो होला, त्यसकारण मलाई लाग्छ यो सबै मिलेर सबैले सबैलाई सहयोग गरेर मात्र समाधान गरिने कुरा हो, यस्तो हुँदैन भनेर हामीले विश्वास गर्छौँ। तर पनि आफूलाई नसरोस् भनेर मानिसहरू सजग त हुने नै भए। अब अहिले चाहिँ हावाबाट पनि सर्छ भनेर डब्ल्युएचओले भनिसकेपछि झन् मानिसमा त्रास सृजना त हुने भयो। यस्तो अवस्थामा चाहिँ सजगता कसरी अपनाउने हो? मानिस बीचको दूरी कायम गर्न पनि, जुन भौतिक दूरी छ त्यो कायम गर्न पनि अलिक समस्या नै होला, किनकि बजारहरू खुलिरहेको हुन्छ, कार्यालयहरू सञ्चालन भइराख्दा त्यो दूरी कायम गर्न त समस्या नै होला। तर त्यो बेलामा सजगता चाहिँ कसरी अपनाउने, के गर्यो भने चाहिँ यो जोखिमबाट बच्न सकिन्छ? त्यो हामीले 3टा कुरा अगाडि सारेका छौँ अहिले, एसएमएस भनेर भन्छौँ। पहिलो एस भनेको हामीले सोसियल डिस्टेन्सिङ भनेका छौँ, दूरी कायम गर्ने। भन्नुभयो दूरी कायम गर्न सकिन्न, त्यो गाह्रो पनि होला, सहज पनि नहोला। तर नेपाल जस्तो कन्ट्रीहरू जसमा चाहिँ लाइन लाग्ने सिस्टमै छैन नि त हैन, हामी कुनै पनि चिजको लागि लाइन कहाँ लाग्छौँ र हैन, कुनै पनि जाँदाखेरि म अघि भनेर हात मात्रै दिएर पनि त्यो दूरी कायम त कस्तो भयो भने टेलिफोनहरूमा फोन गर्दा दूरी कायम गरौँ, यसो गरौँ, यसरी बचौँ भनेर भनिराख्छ। तर केही उद्घाटन गर्नु पर्यो, कतै चाहिँ कुनै उसमा कार्यक्रममा जानु पर्यो, अथवा पत्रकारहरूसँग कोही बस्नु पर्यो भने सरकारी निकायका होस्, गैर सरकारी निकायका होस्, अथवा सर्वसाधारण होस्, पहिलेसम्म दूरी कायम गरिएको हुन्छ। जब सँगै त्यो अवस्था आउँछ सबैजना सँगै बसेर त्यो कार्यक्रममा सहभागी आइहाल्छ। त्यो कस्तो हुन्छ भने सुरुवात गरेको देखिन्छ। कतिपय तपाईँहरूले प्रोग्राममा पनि हेर्नुभयो भने सुरुमा चाहिँ दूरी कायम गरेको जस्तो, पछि फेरि कम, त्यो लागेको बानी पनि हो। तर सुरुवात भएको छ, दूरी कायम गर्नुपर्छ। एक मात्र उपाय त्यो हो, किन भन्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने माध्यम भनेकै छिटाबाट हो, हावाबाट हो। तर हावाबाट अहिले पुरै पुष्टि भइसकेको छैन, तर इभेन्टहरू देखिए, केसहरू त्यस्ता देखिए भनेको छ। त्यो भनेको बन्द कोठामा भयो भने त्यसो हुनसक्छ, धेरै सानो मोलेकुलमा पनि, पार्टिकलहरूमा पनि, त्यो हावामा पनि हिँड्न सक्ने भयो भाइरस भन्ने कुरा छ हैन। त्यो चाहिँ अझै पुष्टि हुन बाँकी छ होला केही दिनहरूमा, तर हाम्रो लागि त्यो डरलाग्दो कुरा हो। त्यसकारणले दूरी कायम गर्ने एउटा भयो। अर्को चाहिँ मास्क लाउने हो।
अहिले अनिवार्य मास्क लाउनुपर्छ, मास्क नलाएकोलाई चाहिँ सजाय हुन्छ पनि भनेर सरकारले नोटिस जारी गरिसकेको अवस्था छ। त्यसले गर्दा एकबाट अर्को बचाउन मास्कले चाहिँ तपाईँ आफू सङ्क्रमित हुनुहुन्छ भने पनि अरूलाई बचाउँछ, अरूबाट बस्न पनि तपाईँलाई सङ्क्रमण हुन दिँदैन। दोस्रो भयो, तेस्रो भनेको हात धुने नै हो। त्यो पनि बानीको कुरा हो। हेर्नु, हात धुने पनि अहिले पनि देख्नुभयो भने धेरै जसो अफिस जहाँ पनि हात धुने राखेको छ। बच्चादेखि पाको उमेरका सबैले चाहिँ हात धुनुपर्छ भन्ने कुरा चाहिँ आइराखेको छ। घर घरमा सेनिटाइजर छ। त्यसले गर्दाखेरि अलिकति प्रोग्रेस चाहिँ भएकै छ। यो तीनटा कुरा गर्न जरुरी छ। अर्को चाहिँ अब मैले भन्नै पर्ने कुरा चाहिँ यो लकडाउन खुलेसँगै यो पब्लिक भेहिकलहरू पनि बिस्तारो खुल्ने होला भोलिको दिनमा। एकदमै जोगिनुपर्छ। मास्कको अनिवार्यता, बिरामी के अरे मानिसहरू एक अर्कामा चाहिँ सिधा नबसेर साइडमा बस्ने हैन, यो भेन्टिलेटरहरू के अरे भेन्टिलेसनहरू झ्यालहरू चाहिँ खोल्ने, यो कुरा चाहिँ गर्न जरुरी छ। जति तपाईँ क्लोजमा हुनुभयो त्यति सर्ने सम्भावना रहन्छ। त्यसले गर्दा यो भेन्टिलेसन चाहिँ त्यत्तिकै जरुरी छ। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँलाई दुई चार कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालय गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर विकास देवकोटा हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।